हाय भनिन न नमस्ते साइले हस्पिटलमा चाहिँ तपाईहरु प्लीज कसैले पनि आउनु नपर्छ अहिले कति बजे भन्दाखेरि 1 बजेर 3 मिनेटमा म हजुर ए भगवान मेरो सानमा चाहिँ संजोग बनाइदिनु होला हैन त्यही जति मुस्कान मेरो बाहिर नजरमा जति मेरो मुस्कान राम्रो देख्छ नि त्यति मेरो भित्री नजरमा यो दिल धेरै दुखेको हुन्छ भन्छ नि वेलकम ब्याक टु माइ न्यू ब्लग म सन्त छु अनि तपाईहरुले सन्त हुनुहुन्छ होला हैन त्यही यो गाइजहरु हामी चाहिँ अब डेटो हामी चाहिँ गिरासोको जाने छ हैन त्यही यो गाइजहरु अब हेर्दै जाउँ अब के कस्तो हुन्छ आजको अवस्था त्यो भाइ र म घर आउँदैछ त्यो भाइ आउँदैछ हैन घोडाहरु पनि हेर्न सक्छ बाटोमा छ हैन सर कति धेरै घोडाहरु आएको छ के हेर्नुस् त वाओ के मस्त घोडाहरु के चाहिँ साथीहरु अहिले चाहिँ वीर अस्पतालमा जाने छ हैन हेर्न सक्नुहुन्छ सिनहरु काठमाडौँको भ्यालीहरु अझ हामी एटाबा जान पर्ने हुन्छ तेरी यो चाहिँ दरबार हाई स्कुल काठमाडौँको हैन वीर अस्पताल देखि अलि यतापट्टि पर्छ हामी चाहिँ अहिले वीर अस्पताल जाने छौ हाम्रो चाहिँ यो डे 2 हो भाइले चाहिँ पुरा गरे आइराछ साथीहरु वीर अस्पतालको नयाँ भवन हो हेर्न सक्नुहुन्छ बहुत ठुलो छ आस्तै तर हामी चाहिँ अस्पताल जान परेछ यस्तो छ जिन्दगी तर केही छैन अब वीर अस्पतालमा प्रवेश गरिसके साथीहरू मास्क लगाएर मास्क लगाउनु पर्छ हस्पतालमा आएपछि थाहा छ तपाईँहरूलाई होइन त्यही हो गाइजहरू अब म चाहिँ अब हस्पिटलभित्र छिरेँ है त काठमाडौँमा म सुन्दरा जाँदैछु साथीहरू होइन सुन्दराट म अलरेडी छु तपाईँहरूले म ढरेर देखाउँछु है त दाजुहरू हेर्न सक्नुहुन्छ बाल्ने साले भड्काएको ठाउँहरू चाहिँ नै हो होइन त्यही नै हो गाइजहरू म तपाईँहरूलाई सरो देखाउँछु मलाई चाहिँ बाल्ने सालको याद आइरहेको के मैले भिडियो पनि देखिरहेको थिएँ नि त हेर्न सक्छु पुरै यो बाल्ने साले भड्काएको ठाउँहरू पुरै म देखाउँछु राम्रोसँग तपाईँहरूलाई यो हेर्न सक्छु पुरै बाल्ने साले भड्काएको अगाडिका छन् के हामी चाहिँ सानिमाहरू सानिमा रेटा बोर्डर अगाडि छन् होइन तपाईँहरू होइन सक्नुहुन्छ साडीहरू बालेन साले भड्काउँदा पनि होइन मान्छेहरू यति धेरै छन् भने नभड्काएर झन् कति थियो होला कि कति भिडभाड थियो होला कि होइन हेर्न सक्नुहुन्छ माहौलहरू गाह्रो छ के गर्ने साथी जिन्दगी यस्तै छ होइन हिँडिराखेको छ हाम्रो सोचिन चाहिँ को चिने होइन को गरे हुनुहुन्छ होइन तपाईँहरूले काठमाडौँको केही झलकहरू सर देखाउन चाहन्छु म तपाईँहरूलाई अनि हेर्न सक्नुहुन्छ हाम्रो काठमाडौँको अब वीर अस्पताल जाने साइडतिर यो चाहिँ सुन्दर भन्छ अनि हेर्न सक्नुहुन्छ ढरेर होइन अनि हेर्न सक्नुहुन्छ उहाँलाई पनि हाई भनिन् न नमस्ते जस्ट त्यही यो गाइजहरू जे दामी छ सुपर छ म तपाईँहरूले अरू पनि देखाउँछु सर होइन यो चाहिँ हामी यहाँ म चाहिँ पुलबाट खिचिरहेको छु फोटोहरू भिडियोहरू गराइरहेको छु अनि हेर्न सक्नुहुन्छ यो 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 साइडतिर यताबाट यताबाट होइन यस्तो छ माहौलहरू त्यही नै हो गाइजहरू भिडभाडहरू हेर्न सक्नुहुन्छ साथीहरू साथीहरू म तपाईँहरूले एउटा कुरा बताउँछु कि अब जस्तो यो घुम्टी शौचालय भन्ने एउटा गाडी छ नि जस्तो हामीले अब यो हामी त यहाँ यो यहाँ हिँड्दाखेरि त अब हामी त अब दिसा पिसा लाग्यो भने त अब हामी कहाँ गर्ने अब गाह्रो हुन्छ नि त अब नयाँ ठाउँमा हो कि नै अब हामीलाई त्यति थाहा पनि हुन्न त्यही भएर यो गाडीमा चाहिँ हामीले दिसा पिसाब लागेपछि यो गाडीमा गएर हामी दिसा पिसाबहरू गर्न सक्छौँ अनि त्यसमा अब कति पैसा भन्छ अब त्यही अनुसार पैसाहरू तिर्नुपर्छ हामी चाहिँ यस्तो हुन्छ कि सिस्टम अनि हाम्रो चाहिँ सानोमा हुन्छ हामी चाहिँ बिरामी मान्छेलाई पुरा हिँडाइरहेको छ यस्तो तरिकाले देख देखाउनु यस्तो पुरै प्यालो यस्तो भएको छ हस्पिटलमा हामीले रिपोर्ट दिएर आयौँ होइन हाम्रो चाहिँ उहाँलाई उहाँ चाहिँ सानमाले भेट्न आएको ऊ चाहिँ मेरो सानमाको छोरा हो त्यही नै हो गाइजहरू हामी चाहिँ अरू अब हेर्नुपर्ने अरू चिज अब हेर्छ म तपाईँहरू पनि देखाउँछु है साथीहरू हेर्न सक्नुहुन्छ राष्ट्रपति भवन होइन राष्ट्रपति बस्ने ठाउँ चाहिँ है कुकुर हेर्छु साथीहरू कति ठुलो छ यार लास्ट ठुलो छ यार कुकुर ठुलो छ यार हेर्नुहोस् त्यत्रो
हेलो साथीहरु, हामी चाहिँ हैन सानमा चाहिँ अस्पतालमा भर्ना गरिसक्यौ। हाम्रो सानमा चाहिँ बेडमा हुनुहुन्छ साथीहरु, अनि शर्मिला बाबा पनि एउटा बटे हुनुहुन्छ। मति भन्ने जिन्दगी यस्तै छ हैन केटा। यो चाहिँ मेरो भाइ हो, अनि सानमा चाहिँ अस्पतालमा भर्ना गरेर हामी चाहिँ यस्तो भएमा सुत्न लाग्छ। तर मलाई दुःख लागेको छ, सानमा नि बिरामी हुनुहुन्छ, तर के गर्ने, हस्पिटल जिन्दगी यस्तै छ साथीहरु। तर कसैलाई मन के हुन्छ, कसैले मर्न मन लाग्छ, कसैले यस्तो बचाउन मन लाग्छ, जिन्दगी यस्तै छ क्या। यो संसार भनेको यस्तैमा चलेको छ क्या साथीहरू, कसको मनमा को बस्न सक्छ त्यही नै हो। तर साथीहरू, म चाहिँ फाइनली गाइजहरू, म चाहिँ हस्पिटलमा छु होइन, पुरा यस्तो तरिकाले हामी चाहिँ यस्तो तरिकाले सुतिरहेको छौँ। हेर्नुहोस् हामी चाहिँ भैमा तर्क बिरामीहरू पुरा त आफ्नो अब बिस्तारमा सुतिरहेको मान्छेहरू हेर्नु सक्नुहुन्छ, पुरै गल्ली गल्लीभरि पुरै ठाउँ हो। र म पनि यहाँ सुटिरहेको छु साथीहरू। अनि म तपाईँले अर्को कुरा के देखाउँछु भन्दाखेरि होइन, यो मैले चाहिँ यहाँ सिरै नभएको कारणले यो बोतललाई यो बोतललाई सिरै बनाएको छु साथीहरू। परिस्थिति यति खतरनाक हुन्छ होइन, तर मैले हाँस्ने अवस्थामा छैन होइन, तर पनि मलाई हाँसो लागिरहेको छ गाइजहरू। तर म हाँस्ने अवस्थामा छैन, तर पनि मलाई हाँसो लागिरहेको छ, किनकि यो परिस्थिति देख्दा, यो मान्छेहरूको यो भिड, यो टाटीहरू देख्दा, दुःख भन्ने चिज सबले हुन्छ कि साथी, सबले आउँछ क्या। तर म तपाईँहरूले के भन्छु भन्दाखेरि होइन, तर यो हस्पिटलमा चाहिँ तपाईँहरू प्लिज कसैले पनि आउनु नपर्छ, दुःख चाहिँ कसैले भोग्नु नपर्छ साथीहरू। मनलाई थाहा छ कि म कति दुःखी छु, यस्तो मेरो बिरामी यस्तो सन्चो भइदियो हुन्थ्यो जस्तो लाग्छ कि। त्यो चाहिँ हाम्रो त ऊ हो साथीहरू, टो के रे के रे लिफ्ट हो बन्द भइसक्यो, डाक्टर सर आउनु भएको थियो होइन, मान्छेहरू हेर्न सक्नुहुन्छ, सर र तरकार पुरै गल्लीभरि त्यो बवाल तरकार। यो चाहिँ हामी चाहिँ वीर अस्पतालमा छौँ साथीहरू। हाम्रो साइनमा यार अब उहाँ छिटो सन्चो भइदियो हुन्थ्यो नि यार, त्यही हो गाइजहरू होइन। अनि साथीहरू, मैले चाहिँ अहिले भ्लग बनाइरहेको छु, यो अवस्थामा पुरा हेर्न सक्नुहुन्छ, वीर अस्पताल पुरा सुनसान छ के। अहिले कति बज्यो भन्दाखेरि 1 बजिसकेको छ साथीहरू, घरि हेर्न सक्नुहुन्छ होइन, 1:03 म अझैसम्म सुतेको छैन कि साथीहरू। पीडा, बिरामीको हुँदाको पीडामा यस्तो हुन्छ नि साथीहरू, तर मान्छेहरू हेर्न सक्नुहुन्छ यस्तो दुःख सुतिरहन। म बोल्दाखेरि को कोले डिस्टर्ब हुन सक्छ, को कोले मलाई आएर रन गर्नु पनि सक्छन्, त्यो आफ्नो ठाउँमा छ होइन, तर हेर्न सक्नुहुन्छ पुरा मान्छे, पुरै गल्ली गल्ली। हाम्रो दाजु यता हुनुहुन्छ होइन, हाम्रो दाजु घर चाहिँ कहाँ हो दाजु? प्युठान हो। वाट, तपाईँहरू प्युठान हो? मेरो घर प्युठान हो यार। अनि उहाँ चाहिँ कस्तो हुर्किनुहुन्छ भन्ने कुरा म सुनाउन चाहन्छु तपाईँहरूलाई। परिस्थितिमा म यस्तो निद्रा लागै छैन कि मलाई, कुन किन हो यहाँ निद्रा हेर्नुहुन्छ, अलिकति आँखा पनि हेर्नुहोस् न, आँखामा निद्रा देख्नु भएको छ कतै त। निद्रा भन्ने चिज एक लागै छैन मलाई, एकदम चाहिँ मैले भलग बनाइरहेको छु होइन, तर के गर्ने, दुःख यस्तो छ मेरो सानमा। सबैभन्दा सन्चो हुनुहोस्, म भगवान्सँग यही प्रार्थना गर्छु, ए भगवान् मेरो सानमालाई चाहिँ सन्चो बनाइदिनु होला होइन। त्यही हो, तर म होइन, म हाँस्न सक्छु अहिले यो अवस्थामा, सबै गल्लीमा सुतिरहेको छु, यो दुःखको छोरो होइन, यो अवस्थामा म हाँस्न सक्छु, मलाई पनि थाहा छ, तर म हाँसे पनि यो नसम्झिनु होला कि यो हस्पिटल गएर नि यस्तो हाँस्ने, यताउति रमाइलो गर्ने, त्यस्तो नसम्झिनु होला, यो भन्ने दुःखको छोरो होइन। म चाहिँ के हुन्छ भन्दाखेरि होइन, तर जति बाहिरी रूपमा हाँसे पनि होइन, कसम यो दिलले त यस्तो दिलमा दुःख हुन्छ नि, भन्छ नि मान्छेहरूले यार, अरे यार म यार बाहिरी नजरमा मात्र यस्तो होइन, जति मुस्कान मेरो बाहिरी नजरमा, जति मेरो मुस्कान राम्रो देख्छ नि, त्यति मेरो भित्री नजरमा यो दिल धेरै दुखेको हुन्छ भन्छ नि, त्यही हो गाइजहरू होइन। साथीहरू, यहाँ सुत्नको लागि यो बिच छ नि, यो बिचको भाग, यसमा चाहिँ म कोचारिन पर्ने हुन्छ, म कस्तो कोचारिन्छु अब हेर्नुहोस् है त गाइजहरू, सुत्न जाँदैछ है त, हेर्नुहोस् है कस्तो सुत्नु, दाजुहरू डिस्टर्ब त भएन नि अन्त तपाईँहरूलाई, खै छट्टु हेर्नु साथीहरू के गर्ने अब यस्तो दुर्ग, म चाहिँ यहाँ सुत्छु, अलिक पर्दैन, पुरै खाली मेरो ठाउँ छैन,
ए भगवान् तपाईँहरू मेरो भिडियो हेर्ने सबैजनालाई कहिले हस्पिटल आउनु नपरोस्, यही चाहिँ मेरो भगवान्सँग प्रार्थना। त्यही नै हो, हस्पिटल आए तापनि दुई तिन दिन एक दुई दिनमै बिरामी सन्चो होस्। त्यही हो गाइज, मैले गाइज म चाहिँ यस्तो अवस्थामा सुतिरहेको छु। हेर्नुहोस् जनता जान्न चाहन्छ भन्दाखेरि हाम्रो शर्मिला वाइबा दिदी रिसाउनु होला मेरो भिडियो हेर्नुभएको छ भने, नरिसाइदिनु होला जस्तो भनेको मात्र है। सुन चाहन्छ दुनिया तर म एक्लै बोलिरहेको छु, यो उठेर कसले म डर दिन सक्छ त्यो मलाई थाहा छैन। बाई, गुड नाइट, लभ यु अल, बाई।